NIC Asia presents Janta Janna Chahansa. Title sponsor. NIC Asia. Bank pani, sathi pani, ramro pani, hamro pani. Sponsored by NIC Nepal. Jivan rahada pani, jivan pashchat pani. Garbai dekhi baliyo. Tu garb cement. Astare plumbing ko parpardo naam marble. Parampara Ayurvedic Aushadhalay Dirgharog Upachar Kendra. नयाबानेश्वर काठमाडौँ उसबे म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु नेपाल टेलिकम राष्ट्रको सञ्चार नबिल बैंक सँगै अघि टीका रिसोर्ट स्विट्स एन्ड स्पा पोखरा राष्ट्रको शान किसान डायमेक्स यूपीवीसी विन्डो एन्ड डोर सिस्टम मेड इन नेपाल जुन किसिमको स्वागत गर्नुभएको छ नेपालको प्रधानमन्त्रीलाई हामी यस बारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र शिवसिंह चौहानले नेपालको प्रधानमन्त्रीलाई स्वागत गरिरहँदाखेरि नेपालको प्रधानमन्त्री मध्य प्रदेश किन जानुभयो त किन जानुभयो त्यहाँ महादेवको पूजा गर्नको लागि यसको कारण के हो 108 किलो रुद्राक्षको माला लिएर जानुभएको छ नेपालका प्रधानमन्त्री त्यहाँ पूजा गर्न आज मध्य प्रदेशमा के भयो मध्य प्रदेशमा आज प्रधानमन्त्री के गर्नुभयो र मुख्यमन्त्रीसँगको वार्ता भयो र त्यसपछि राज्यपालले आयोजना गरेको कार्यक्रममा सहभागी हुनुभएको छ हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ र नेपालको प्रधानमन्त्रीले यसरी पहिलोपटक कम्युनिस्ट प्रधानमन्त्रीले रुद्राक्षको माला लिएर रुद्राक्ष चाहिँ गएर मन्दिरमा चढाएको अथवा पूजाआजा गरेको यो पहिलो पटक हो भारत भ्रमणमा किन प्रधानमन्त्री प्रचण्डले पूजाआजा गर्नुभयो त के कारणले उहाँ पूजाआजा गर्न बाध्य हुनुभयो त आज हामी यसबारेमा चर्चा गर्न चाहन्छौँ र आज हामी समग्र रूपमा भारत भ्रमणको समीक्षा गरिरहेका छौँ तपाईँहरू सबैलाई थाहा छ आज बिहान उहाँले सम्वाददाताहरूसँग कुराकानी गर्नुभयो सम्वाददाताहरूसँग कुराकानीमा उहाँले नेपाल भारत सम्बन्धको इतिवृत्तान्त सबै बताउनु भयो र उहाँले भन्नुभयो नेपाल भारत सम्बन्ध प्रगाढ हुन्छ सुमधुर हुन्छ अब आइस ब्रेक भयो ब्रेक थ्रु भयो भनेर प्रधानमन्त्री सन्तुष्ट हुनुहुन्छ प्रधानमन्त्री भन्नुभएको थियो पहिलो दिन मेरो भ्रमण कता बिग्रिने हो कि भनेर म चिन्तामा थिएँ म एकदम गम्भीर पनि भएको थिएँ तर दोस्रो दिन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटिसकेपछि म उत्साहित भएको छु धेरै कुरा भयो धेरै सहमति भयो र म अब नेपाल भारत सम्बन्धमा एउटा नयाँ किसिमले जानुपर्छ भन्ने कुरामा भारतीय प्रधानमन्त्रीसँगको वार्तापछि आफू उत्साहित भएको पनि नेपालको प्रधानमन्त्रीले बताउनु भएको छ हामी आज यसबारे पनि चर्चा गर्न चाहन्छौँ हामी समग्र रूपमा नेपाल भारत सम्बन्धको बारेमा चर्चा गरिरहँदाखेरि नेपालको प्रधानमन्त्री तेस्रो दिन भारतको विभिन्न किसिमको चाहिँ व्यक्तित्वहरू भेट्नुभयो उहाँले आएको दिन चाहिँ सुरक्षा सल्लाहकार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको अजित डोभाललाई भेट्नुभयो त्यसपछि उहाँले विदेश सचिव विनय मोहन कोत्रासँग एक सामूहिक रूपमा एकै ठाउँमा राखेर छलफल गर्नुभएको छ त्यो छलफलको उद्देश्य के हो अथवा दुबईले के सुझाव दिनुभयो कसरी सहमति भयो र भारतीय प्रधानमन्त्री उहाँको बिच भएको सहमतिको आज हामी खुलासा गर्न चाहन्छौँ उहाँले उपराष्ट्रपति राष्ट्रपति सबैलाई भेट्नु भएको छ उद्योगपति व्यापारीहरूसँग अन्तर्क्रिया गर्नुभएको छ तर उहाँले कुनै पनि पोलिटिकल पार्टीको नेतालाई भेट्नु भएन यसपटकको भ्रमण उहाँले सरकारी अधिकारी बाहेक किन भेट्नु भएन त पहिला नेपालको प्रधानमन्त्री आउँदाखेरि सबै पोलिटिकल पार्टीको नेतालाई भेट्ने चलन थियो अपोजिसन लिडरलाई भेट्ने चलन थियो तर यसपटक अब केही समय अघि जुन पार्टीले सरकारको नेतृत्व गरेका छ जुन पार्टीको नेतृत्वमा सरकार छ भारतमा त्यही पार्टीका नेताहरूलाई र सरकार पदाधिकारीलाई मात्रै भेट्ने प्रचलन पछिल्लो समय विकसित भएको छ कूटनीतिकको कुरा गर्दाखेरि अब प्रचण्डको यो नयाँ कूटनीतिक हो त रुद्राक्षको माला अब चढाएर उहाँले भारतसँग सहयात्राको नयाँ कूटनीतिक खेल अथवा भनिने यात्रा सुरु गर्नुभएको हो त हामी यसबारेमा चर्चा गर्न चाहन्छौँ यतिखेर नेपाल भारत सम्बन्धका जानकार रणनीतिकार र भाजपाका नेता वेद प्रकाश शर्मा हुनुहुन्छ शर्माजी तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु कार्यक्रम भारत भ्रमण सफल हुने आज के एक दुई तिन आज नेपालको प्रधानमन्त्री उज्जैन पुगेर 12 मध्ये एउटा ज्योतिर्लिङ्गको दर्शन गर्न पुग्नु भएको छ नेपालबाट 108 किलो रुद्राक्ष लिएर आउनु भएको छ निश्चित रूपमा यो एउटा नयाँ डिप्लोमेसीको एउटा न्यानो प्रारम्भ भन्छु एउटा नयाँ प्रारम्भ हो नयाँ डिप्लोमेसीमा जस्तो कम्युनिस्ट प्रधानमन्त्री हो माओवादी केन्द्रको अध्यक्ष जसले सशस्त्र द्वन्द गर्नुभयो जसले देवतालाई मान्दै मान्नु ईश्वरलाई मान्दै मान्नुहुन्न तर त्यही प्रधानमन्त्री आज मध्य प्रदेशमा पुगेर
किन पूजा गरिरहनु भएको छ शिवलिङ्गको? हो, आज यसको कारण के हो? नेपालमा एउटा जनरलाइज गर्ने एउटा हेर्ने एउटा नजरिया के थियो भने कम्युनिस्टहरू चाहिँ भगवान नमान्ने भन्ने खालको एउटा जुन माइन्डसेट थियो, कहीँ न कहीँ त्यो माइन्डसेटलाई आज त्यो जिङ्क्सलाई कमरेड प्रचण्डले ब्रेक गर्नुभएको छ। आज एउटा राष्ट्र अध्यक्षको रूपमा आज उहाँले गएर उज्जैनमा गएर जुन भगवान महादेवको जलाभिषेक रुद्राभिषेक गर्नुभएको छ, पूजा आजा गर्नुभएको छ र भारत र नेपालको सुमधुर सम्बन्ध होस् भनेर भगवानको मन्दिरमा गएर प्रार्थना गर्नुभएको छ। त्यो निश्चित रूपमा एउटा राम्रो एउटा पोजिटिभ र एउटा सुमधुर रिलेसन बनाउने एउटा नयाँ सुरुवात नयाँ अध्यायको रूपमा मैले मात्रै होइन समग्र 140 करोड भारतवर्षले हेरिरहेको छ। बेसी अब नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि धार्मिकताको महत्त्वपूर्ण परिभाषाहरू गरिन्छ होइन, धर्मको संस्कृतिको रीतिरिवाजको। अब धर्म भन्दाखेरि नेपालको प्रधानमन्त्रीले जुन एउटा सङ्कल्प पनि गर्नुभएको थियो नि होइन, प्रचण्डले ईश्वरलाई मान्दैनौँ हामी, हाम्रो ईश्वर भनेको जनता हो होइन, मन्दिरमा गएर पूजा गर्दैनौँ भनेर भन्नुभएको थियो। नेपालको प्रधानमन्त्रीले मध्य प्रदेशमा गएर जसरी पूजा गर्नुभयो यसको विशेषताको बारेमा बताउनु छ। हेर्नुहोस्, राजनीतिज्ञहरूले समयकाल परिस्थिति अनुसार आफ्नो विचारलाई अपग्रेड गरेको मैले पाइराखेको छु दुवै देशमा, भारत मात्रै होइन नेपाल मात्रै होइन भारतमा पनि समयकाल परिस्थिति अनुसार आफूलाई अपग्रेड गर्ने, आफ्नो विचारलाई परिमार्जन गर्ने, आफ्नो विचारलाई व्यापक बनाउने यो राम्रो लोकतन्त्रको एउटा राम्रो प्र्याक्टिस हो, यसलाई अप्रिसिएट गर्नुपर्छ। र जुन एउटा समुदाय विशेषले या एउटा सेक्सन विशेषले कम्युनिस्टहरूलाई या प्रिसाइजली माओवादीलाई एउटा ट्याग लगाएको थियो, एउटा स्टिरियोटाइप गरेको थियो, कहीँ न कहीँ आज त्यो एउटा ट्यागलाई कमरेड प्रचण्डले प्रधानमन्त्री प्रचण्डले त्यसलाई ब्रेक गर्नुभएको छ र यसलाई एउटा राम्रो रूपमा अगाडि बढाउनु भएको छ। किनभने भारतको विशेषता कुरा बताउनु छ, उज्जैनमा गएर नेपालको प्रधानमन्त्रीले कसरी र किन पूजा गर्नुभयो, गर्नुपर्ने कारण के? जुन यो सद्भावलाई अगाडि बढाउने उहाँले प्रयास गर्नुभएको छ, निश्चित रूपमा यो स्वागत योग्य कदम छ। सम्बन्धमा एउटा नयाँ परम्परा सुरु भयो, एउटा नयाँ अध्यायको सुरुवातको रूपमा हेर्छु, एउटा आध्यात्मिक सामञ्जस्यताको एउटा नयाँ स्टेप, एउटा कम्युनिस्ट प्रधानमन्त्रीले लोकतान्त्रिक गठबन्धनको एउटा कम्युनिस्ट प्रधानमन्त्रीले उठाएको एउटा ठुलो कदमको रूपमा म हेर्छु, यो स्वागत योग्य कदमको रूपमा हेर्छु। तपाईँ भारतीय जनता पार्टीको नेता हो, किनभने नेपाल भारत सम्बन्धको तपाईँ जानकार पनि हो। नेपालको प्रधानमन्त्री अथवा खास गरी भन्यो कम्युनिस्ट नेताहरू धर्मप्रति अब आस्थावान भए, धर्मलाई उनीहरूले मान्न थाले, तपाईँको भनाइ त्यही हो? हेर्नुहोस्, धर्ममा आस्था सबैको हुन्छ, कोही गड लभिङ हुन्छ, कोही गड फेयरिङ हुन्छ होइन। अब त्यो समय र परिस्थिति अनुसार कसले त्यसलाई कसरी व्यक्त गर्छ भने त्यो त्यसको आफ्नो नितान्त व्यक्तिगत प्रतिक्रियाको रूपमा म हेर्छु। अब कुनै भारतकै परिप्रेक्ष्यमा कुरा गर्ने हो भने कुनै राजनैतिक दलका नेताहरूले आफ्नो एउटा कालखण्डमा एउटा जातिगत राजनीति मात्रै गर्थे भने आज तिनीहरू समावेशी राजनीतिको कुरा गर्छन्। तिनीहरूले पनि पछिल्लो दुई दशकमा आफ्नो विचारहरूलाई चाहिँ समावेशी बनाउने प्रयास गरे, तिनीहरूले आफ्नो विचारलाई अपग्रेड गर्ने प्रयास गरे। सो आज प्रधानमन्त्री प्रचण्डले त्यो गर्नुभएको छ भने यो एउटा राम्रो पहल हो, दुवै देशको जुन यो एउटा रिलेसन छ त्यसलाई अगाडि बढाउने एउटा ठुलो स्टेपको रूपमा म हेरिरहेको छु। किनभने हामी भारतको परिप्रेक्ष्यमा कुरा गर्ने हो भने जबदेखि भारतमा काशी विश्वनाथको जीर्णोद्धार भयो, 10 महिनामा 10 करोड भन्दा बढी पर्यटक त्यो काशी विश्वनाथमा पुग्नुभयो र त्यो काशी विश्वनाथमा हुन सक्छ भने त्यही पशुपतिनाथमा पनि हुन सक्छ। आज त्यहाँ लाखौंको संख्यामा भारतबाट टुरिस्टहरू धार्मिक पर्यटनको लागि पर्यटकहरू पुग्नुहुन्छ र जुन तरिकाले काशी विश्वनाथमा एउटा जीर्णोद्धार भयो भनेपछि भोलि पशुपतिनाथमा पनि त्यस्तो भयो भने लाखौंको संख्यामा अझै थप संख्यामा करोडौंको संख्यामा त्यहाँ पर्यटकहरू पुग्ने, नेपालको अर्थव्यवस्था एउटा नयाँ उचाइमा लैजाने, नेपाल भारतको जुन एउटा रिलेसन छ त्यसलाई थप उचाइमा लैजाने, यी तमाम यी झिना मसिना स्टेप जुन अहिले सुरु भएका छन् म यसको भविष्य एकदम राम्रो एउटा सुनौलो देखिरहेको छु। भारतीय जनता पार्टी पनि हिन्दुत्वको पक्षमा छ होइन, नेपाललाई हिन्दू राष्ट्र बनाउने तपाईँहरूको चाहना चाहिँ अब प्रधानमन्त्री प्रचण्डले पुरा गरिदिनुहुन्छ भन्ने हो? हेर्नुहोस्, हिन्दू राष्ट्र बनाउने नबनाउने कुनै पनि तेस्रो मुलुकले आएर बनाइदिने होइन रविजी, तपाईँसँगको विभिन्न अन्तर्क्रियामा मैले यो कुरा एकदम दृढताको साथमा के भनिरहेको छु भने यो विषय यदि नेपालको जनताले
आन्दोलनको रूपमा ल्याउँछ भने, किनभने तपाईँले तपाईँको यो तीन दशकको पत्रकारितामा तपाईँले नेपालमा तमाम आन्दोलन देख्नुभयो, तपाईँले के अरे पञ्चायती कालको आन्दोलन देख्नुभयो, तपाईँले गणतान्त्रिक आन्दोलन देख्नुभयो, तपाईँले माओवादीको जनयुद्ध देख्नुभयो, तपाईँले के अरे गणतन्त्र ल्याउने क्रान्ति देख्नुभयो। नेपालको जनताले ले यो फिल गर्छ कि नेपालमा के अरे राजतन्त्र चाहिन्छ र नेपालको जनता सडकमा उत्रिन्छ भने त्यो भविष्यको गर्वमा छुपेको छ। त्यसको फोरकास्ट न तपाईँ गर्न सक्नुहुन्छ न म गर्न सक्छु। होइन, मलाई धेरैले भनेका छन् भारतीय जनता पार्टी नेपाललाई हिन्दू राष्ट्र बनाउन चाहन्छ, त्यही अनुसार तपाईँहरूले चाहिँ पछिल्लो समय कम्युनिस्ट पार्टीका नेताहरूलाई भेटेर कम्युनिस्ट पार्टीका नेताहरूलाई हिन्दू राष्ट्रको पक्षमा बोलाउनको लागि कोसिस गर्नु भएको छ र अमेरिकन सरकारको एउटा रिपोर्ट पनि बाहिर आएको छ, भारतीय जनता पार्टी नेपालका नेताहरूलाई पैसा दिएर हिन्दुत्वको पक्षमा हिन्दू राष्ट्र बनाउन लागि परेको छ भनेर आधिकारिक दृष्टिकोण आइसक्यो अमेरिकाको। ऋषिजी, अमेरिकाले थुप्रा यस्ता रिपोर्टहरू निकाल्छ र त्यसको उद्देश्य के हो भनेर त्यो तपाईँ पनि राम्रो गरी बुझ्नुहुन्छ र देशको जनता पनि राम्रोसँग बुझ्छ। आज म तपाईँलाई यस्ता रिपोर्टहरूको एउटा सानो इक्जाम्पल दिन्छु। हङ्गर इन्डेक्समा, ह्याप्पिनेस इन्डेक्समा भारतलाई तल देखाइन्छ, अफगानिस्तान र पाकिस्तानलाई माथि देखाइन्छ। जहाँ मान्छेलाई खाने पिठो छैन, जहाँ मान्छेलाई खाने आटा छैन, त्यो पाकिस्तान र अफगानिस्तानलाई ह्याप्पिनेस र जो हङ्गर इन्डेक्समा भारतभन्दा राम्रो देखाइन्छ भनेपछि यी फेब्रिकेटेड रिपोर्टहरूले न भारत नेपाल सम्बन्धलाई हल्लाउन सक्छ र यसले कुनै मोटिभ सल्भ गर्छ र जुन कमिटीले त्यस्तो रिपोर्टहरू बनाउँछ, यस्ता रिपोर्ट डेली आउँछन्, डेली कचराको डब्बामा जान्छन्, यस्तो रिपोर्टको केही औचित्य छैन। किनभने जुन भारत र नेपालको रिलेसन छ त्यो एउटा सनातन रिलेसन छ, एउटा दिगो रिलेसन छ। यो कुनै पनि थर्ड कन्ट्रीले आएर इन्फ्लुएन्स गरिदिएर केही तलमाथि हुनेवाला जस्तो चाहिँ मलाई लाग्दैन। यस्ता रिपोर्ट नेपालको राजनीतिलाई अस्थिर गर्ने यी कु दुष्प्रयासहरू हुन्। भारतले र नेपालको जनताले यसलाई राम्रोसँग हेरिरहेको छ र यसको जवाब टाइम एन्ड अगेन दिइरहेको छ। धार्मिक कूटनीति अब नेपाल र भारतको बिचमा सुरु भयो, होइन? आज नेपालको प्रधानमन्त्रीले छ नि मध्य प्रदेशमा गएर पूजा गर्नुभयो नि, त्यसले धार्मिक कूटनीति अहिलेदेखि होइन, नेपाल र भारतको धार्मिक कूटनीति त दशकौंको छ। 2000 कम्युनिस्ट पार्टीका नेता देशको प्रधानमन्त्री बन्दाखेरि उहाँले सुरुवात गरिदिनु भयो नि त। तपाईँले यसलाई एज अ सरप्राइज नलिनुहोस् र म तपाईँको च्यानलको माध्यमबाट देशको जनतालाई आह्वान गर्न चाहन्छु कि तपाईँहरूले पनि कम्युनिस्टलाई, प्रिसाइजली माओवादीलाई स्टेरियोटाइप गर्न बन्द गरिदिनुहोस्, होइन? किनभने आज डेमोक्रेटिक अलायन्सको एउटा प्रधानमन्त्रीले आएर मन्दिरमा पूजा गर्छ भने त्यो एउटा राम्रो सुरुवात हो नि, त्यसलाई एप्रिसिएट गर्नुपर्छ। किनभने धार्मिक भावना त सबैको हुन्छ नि। 3 करोड जनता जुन नेपालको जनता छ त्यसको के आफ्नो धार्मिक भावना छैन? त्यसको अनि नेपाली जनताको भावनाको प्रतिनिधित्व गर्ने को? नेपालको प्रधानमन्त्री। र उहाँले आएर 3 करोड जनताको अभिव्यक्तिलाई महाकालमा गएर दर्शन गर्नुहुन्छ र एउटा नयाँ कूटनीति सुरु गर्नुहुन्छ भने प्रत्येक भारतीयले, प्रत्येक नेपालीले त्यसलाई चाहिँ सघाउँछ, सराउँछ र त्यसलाई एप्रिसिएट गर्छ। र म अझै यसमा एउटा कुरा के थप गर्न चाहन्छु भने 2014 जब भारतको प्रधानमन्त्रीको रूपमा निर्वाचित भएर नरेन्द्र मोदी प्रथम पटक नेपाल जानुभयो, विगतको 30 वर्षमा एउटा भारतको प्रधानमन्त्रीले कोल्टो फर्केर नेपाल नहेर्दाखेरि प्रधानमन्त्री मोदी पछिल्लो 9 वर्षमा झन्डै 4-5 पटक गइसक्नु भएको छ र उहाँले के डिप्लोमेसी गर्नुभयो? उहाँ जनकपुर जानुभयो, उहाँ मुक्तिनाथ जानुभयो। यो कुनै नेताले गरेर हुने या कुनै नेताले सुरु गरेर हुने होइन, यो सनातन कालदेखि चलिरहेको एउटा रीति हो जुन प्रधानमन्त्री मोदीले रिभिजिट गर्नुभयो र आज प्रधानमन्त्री प्रचण्डले चाहिँ यो ब्याटललाई अगाडि बढाउनु भएको छ, यसलाई अप्रिसिएट गर्नुपर्छ। त्यसमा प्रधानमन्त्री प्रचण्ड र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको बिचमा भएको एक्ला एक्लै 3 वार्ताले के सहमति निकाले त नेपाल भारत सम्बन्धमा? के सम्झौता भयो त? गोप्य कुरा के भयो? हेर्नुहोस्, गोप्य कुरा त केही त्यस्तो भए जस्तो मलाई लाग्दैन, बिकज जे जति सम्झौता भएका छन् दुई राष्ट्र अध्यक्षको बीचमा त्यो पब्लिक डोमेनमै छन्। चाहे त्यो पारावाहन सम्झौताको नवीनीकरण होस्, चाहे त्यो नेपाल र भारतको बीचमा जुन फाइनेन्सियल सहमति भएको छ, चाहे त्यो पेट्रोलियम पाइपलाइनको सहमति भएको छ, चाहे त्यो भारत र नेपालको बीचमा कूटनीतिक रिलेसनलाई अगाडि बढाउने सुषमा स्वराज
स्वराज इंस्टिट्यूट को मध्यम एउटा नया इनिशिएटिव लिने कुरा भएको छ। यी तमाम ऐतिहासिक कुराहरु भएका छन्। 10 वर्ष में 10,000 मेगावाट बिजुली उत्पादन गरेर किन्ने एउटा सम्झौता भएको छ भनेपछि यी ऐतिहासिक सम्झौताहरुले निश्चित रूप में नेपाललाई अगाडि बढाउने छ, नेपाललाई फाइनान्शियली स्टेबल बनाउने छ, नेपाललाई सेल्फ रिलायन्ट बनाउनु छ। किनभने नेपाल स्थिर हुनुको अर्थ भारत स्थिर हुनु हो, नेपालमा उन्नति प्रगति हुनुको अर्थ भारत र नेपालको रिलेसन राम्रो हुनु हो। जब यो दक्षिण एसियाको यो जुन हामी कुरा गर्छौँ, जब भारत र नेपालको बिचमा एउटा दिगो एउटा राम्रो सम्बन्ध स्थापित हुन्छ, निश्चित रूपमा सम्पूर्ण साउथ इस्ट एसियामा एउटा नयाँ मेसेज जान्छ र यसले एउटा नयाँ रिलेसनको साथमा एउटा नयाँ प्याराडम क्रिएट गर्छ। तपाईँलाई थाहा छ, नेपाल भारत सम्बन्धको कुरा सीमा विवाद सम्बन्धी गर्न पहिलो पटक दुवै प्रधानमन्त्री तयार हुनुभएको छ। अब मलाई बताउनुहोस्, लिम्बू काला पानी फिर्ता गर्न भारत तयार भएको हो त? मैले भन्नुभन्दा पनि अघि प्रधानमन्त्री मोदीले एकदम क्यान्डिड तरिकाले अस्ति प्राइम मिनिस्टर प्रचण्डको साथमा भन्नुभयो कि भारत नेपालका बीचमा जे पनि त्यस्ता समस्या झिना मसिना समस्याहरू छन्, निश्चित रूपमा ती एड्रेस हुन्छन् र तिनको समाधान दीर्घकालिक हुन्छ भनेर देशको प्रधानमन्त्रीले भनिसकेपछि मलाई लाग्छ कि अरू कसैले भनिराख्नु र त्यसमा चाहिँ टाउको दुखाइ गरिराख्नु आवश्यकता छैन। प्रधानमन्त्री मोदीले 2014 नेपाल जाँदाखेरि एउटा मन्त्र दिनुभएको थियो, उहाँले हिट भन्नुभएको थियो, उहाँले हाइवेज आइवेज र ट्रान्सवेजको कुरा गर्नुभएको थियो र त्यसबाट अगाडि बढेर उहाँले यो हिट होइन यसलाई सुपर हिट बनाउने भन्ने आश्वासन सम्झौ। सुपर हिट बनाउने भन्नुभयो, सुपर हिटको अर्थ के हो त? सुपर हिटको अर्थ यही हो कि नेपाल जे कुरामा सक्षम छ, नेपाल जे कुरामा अगाडि छ, त्यो नेपालको पोटेन्सियललाई एक्सप्लोर गरेर त्यो त्यसको चाहिँ म्याक्सिमम एडभान्टेज लिने, त्यो त्यो एडभान्टेजले नेपाल फाइनेन्सियल रूपमा स्ट्रेन्थन हुन्छ, त्यो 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 कुराले नेपाल पोलिटिकल रूपले स्ट्रेन्थन हुन्छ, नेपाल सोसियल रूपले नेपाल प्रत्येक क्षेत्रमा एउटा सामूहिक रूपले विकास गर्दै जान्छ र नेपालको प्रगति भनेको यो सम्पूर्ण क्षेत्रमा दक्षिण एसियाली क्षेत्रमा एउटा शान्ति र समृद्धिको नयाँ चाहिँ युगको सुरुवात हो। त्यसो भए भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी अब सीमा विवाद गर्न समाधान गर्न तयार हुनु, विवादको समाधान खोज्नु भयो अहिले। उहाँले क्यान्डिड रूपमा प्रधानमन्त्री प्रचण्डलाई सामुन्ने राखेर भनिसक्नु भयो। मलाई लाग्छ कि उहाँले वक्तव्य दिइसकेपछि सम्पूर्ण जति पनि तपाईँको मान्छेको मनमा केही त्यस्तो छ भने त्यसमा मलाई लाग्छ कि पूर्ण विराम गर्नुपर्छ। जब प्रधानमन्त्रीले एक स्टेप अगाडि बढेर यो कमिटमेन्ट गर्नुभएको छ भने आउनेवाला दिनहरूमा हामी त्यसको चाहिँ एउटा रिजल्ट ओरिएन्टेड पर्फर्मेन्स देख्नेछौँ। सीमा विवाद त दीर्घकालीन रूपमा समाधान हुनु पर्यो होइन? अब लिम्बा जलिपेर काला पानीको समस्याको समाधान कसरी गर्ने, कस्तो मोडलमा जाने, कस्तो चाहिँ मापदण्ड बनाउने? हेर्नुहोस्, प्रधानमन्त्री मोदीको नेतृत्वमा आज विश्वले उहाँको नेतृत्वलाई सराइरहेको छ, चाहे अमेरिकन राष्ट्रपति होस्, चाहे फ्रान्सिसी प्रेसिडेन्ट होस्, चाहे कुनै पनि देशको, चाहे युरोपियन लिडर्सहरू होस्, यु थिङ्क अफ अ कन्ट्री एन्ड दे हेभ बिन प्रेजिङ हेभिली प्राइम मिनिस्टर नरेन्द्र मोदी। आज जुन प्रधानमन्त्रीले सुपर हिट भनेर एउटा नयाँ मन्त्र दिनुभएको छ, किनभने जब एउटा प्रधानमन्त्री आफ्नो 8 वर्ष 9 वर्षको कार्यकालमा नेपालको इम्पोर्टेन्स बुझेर आफू प्रधानमन्त्री बन्ने बित्तिकै 3 महिनामा नेपाल पुग्नुहुन्छ र त्यसपछि पटक पटक उहाँ नेपाल पुगिराख्नु भएको छ र तमाम इस्युलाई पर्सनलाइज गरेर उहाँले एड्रेस गरिराख्नु भएको छ भनेपछि यो यो जुन नेपाल भारतको एउटा सम्बन्ध छ, यो निश्चित रूपमा एउटा संगठित र सुदृढ रूपले अगाडि बढ्दै जानेछ भन्ने यो चाहिँ मेरो विवादको समस्याको समाधान वैकल्पिक उपाय के हुन सक्छ, विकल्पहरू कसरी छलफल गर्ने नेपालको साइज गर्दै जाँदाखेरि डिप्लोमेटिक लेभलमा बसेर त्यसको कूटनीति माध्यमबाट समस्या समाधान गर्नु, तर निश्चित के कस्तो मोडलमा जाने? हेर्नुहोस्, अब त्यसमा एक्सप्लोर के भन्नुहोस् त तपाईले ऋषिजी, फाक्त भन्नुहोस् के जनता ऋषिजी, यो चाहिँ एउटा 2 मिनट म्यागी बनाए जस्तो होइन के, बिकज तपाईँको 3 दशकको जुन एक्सपिरियन्स छ त्यसले त्यो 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 मेरो एक्सपिरियन्स भन्दा कहीँ धेरै छ, तर यी यस्ता जटिल समस्याहरू बसेर वार्ता गरेर टेबल टक गरेर दुई देशका डिप्लोमेट्सहरू बसेर मिनिस्टर्सहरू बसेर त्यो त्यो सम्बन्धलाई जब बङ्गलादेशको समस्या सुल्झन सक्छ भने नेपालको र भारतको रिलेसन त नेक्स्ट लेभल छ, त्यो समस्या कोही ठुलो समस्या होइन। तपाईँ आफै आगामी दिनहरूमा त्यसको साक्षी बन्नुहुनेछ भन्ने मेरो पूर्ण विश्वास छ। त्यसमा जान अब अर्थतन्त्रको कुरा, विकासको कुरा गर्दाखेरि, हाइड्रो पावरको कुरा गर्दाखेरि नेपालले उत्पादन गरेको 10,000 मेगावाट होइन
विद्युत किन्न भारत तयार भएको छ, साँच्चीको व्यवहारमै भारतले किन्न तयार भएको हो कि यो चाहिँ स्लोगन मात्रै हो? ए बाबा, म स्टरबाजी मात्र, म तपाईँले नम्बर बताउन चाहन्छु। आज दुनियाँमा अमेरिका जस्तो दुनियाँलाई हल्लाउने राष्ट्र आज उसँग चाहिँ डेट क्राइसिस भइरहेको छ। एक महिनाको उसँग एक महिनाको पनि डेट तिर्ने पैसा छैन भनेर पुरा वर्ल्डमा टक अफ द वर्ल्ड भएको छ। आज त्यो स्थितिमा आज भारतको जिडिपी 7.2%। अब तपाईँ आफै अन्दाजा लगाउनुहोस्, भारतको जस्तो जुन इकोनमी, जुन डेभलपिङ इकोनमी भन्छौँ, आज डेभलप भन्दा अगाडि बढिरहेको छ। 140 करोडको जुन मार्केट छ त्यसलाई कति ऊर्जाको आवश्यकता होला? अब जब ऊर्जाको आवश्यकता छ भनेपछि ऊर्जाको आवश्यकता कसले पूर्ति गर्न सक्छ? नेपालले पूर्ति गर्न सक्छ। नेपाल विश्वमा चाहिँ जलस्रोतको धनी भएको देश, जब त्यहाँबाट ऊर्जाको उत्पादन हुन्छ र त्यो ऊर्जाको खपत नेपालभित्र हुन्छ भनेपछि त्यसले समृद्धि नेपालमा मात्रै होइन भारतमा पनि ल्याउँछ र सम्पूर्ण दक्षिण एसियामा ल्याउँछ र विश्वमा चाहिँ एउटा नयाँ आयाम स्थापित हुनेछ। त्यसमा आजको जनता जान्न चाहन्छन् कार्यक्रम मार्फत नेपाल भारत सम्बन्धमा छ नि प्रचण्डको भ्रमलाई तपाईँ कसरी परिभाषित गर्नुहुन्छ? म कमरेड प्रचण्डको यो नेपाल भारत भ्रमणलाई 100 मा 100 अङ्क दिन चाहन्छु र उहाँको नेतृत्वमा, उहाँ चाहिँ 4 पटक प्रधानमन्त्री भएर भारत आइसक्नु भएको छ र उहाँको विगतको भ्रमणहरू र अहिलेको भ्रमणलाई म ऐतिहासिक रूपमा हेर्छु र मलाई लाग्छ कि सायद ही इज डेस्टाइन्ड अर ही इज चुजन बाई अलमाइटी गॉड टु टेक दिस रिलेसन, टेक दिस लिप टु नेक्स्ट लेभल। सो आउनेवाला दिनहरूमा हामी भारत र नेपालको एउटा रिलेसनको एउटा नयाँ परिभाषा, एउटा नयाँ उचाइ र एउटा नयाँ ऊर्जा देख्नेछौँ। तपाईँ यो भ्रमणलाई 100 मा 100 अङ्क दिन चाहनुहुन्छ? सफल 100 अङ्क दिन्छु। भारतीय सरकारको अङ्क हो, मोदीको अङ्क हो? यो मेरो व्यक्तिगत अङ्क हो, होइन, यो मेरो व्यक्तिगत विश्लेषण हो र म उहाँलाई आगामी दिनहरूमा उहाँको नेतृत्वमा नेपालले, नेपालको सरकारले नेपालभित्र एउटा स्टेबल इकोनमी ल्याओस्, एउटा स्टेबल गभर्मेन्टलाई अगाडि बढाएर लिँदै जाओस् भन्ने मेरो उहाँलाई शुभकामना छ र नेपाल उन्नति प्रगतिका नयाँ आयाम, नयाँ कीर्तिमानहरू स्थापित गरोस् भन्ने मेरो शुभकामना छ। ठ्याक्कै पञ्चेश्वर किन बनेन, किन पञ्चेश्वर बनाउन भारत तयार भएन र यो रुट दिन किन भारत तयार भएन? गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टलाई र पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टलाई किन ए रुट नदिने? ऋषिजी, अहिलेको जुन ऐतिहासिक भ्रमणमा पनि एभिएसनलाई लिएर सम्झौताहरू भइसकेको छ र ती तमाम बिन्दुहरू जुन तपाईँले अहिले हाइलाइट गर्नुभएको छ त्यो सबै अहिले एक्सप्लोरेसन मोडमा छन्, तिनीहरूमाथि चर्चा परिचर्चा, तिनीहरूको फिजिबिलिटी स्टडी भइरहेको छ र आगामी दिनहरूमा दुइटै कन्ट्रीलाई विन विन हुने गरी तपाईँले ती एक्जिक्युट भएको देख्न पाउनुहुनेछ। थ्याङ्क यू सो मच बेजी, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु। एनआइसी एसिया प्रेजेन्ट्स, जनता जान्न चाहन्छन्। टाइटल स्पोन्सर बैंक पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि। स्पोन्सर्ड बाई एलआईसी नेपाल, जीवन रहँदा पनि, जीवन पश्चात पनि। गर्वै देखि बलियो, तू गर्व सिमेन्ट। कस्तो प्लम्बिङको पर्वको नाम मार्बल। परम्परा आयुर्वेदिक औषधालय, दीर्घरोग उपचार केन्द्र, नयाँ बानेश्वर, काठमाडौँ। उसमें म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको संचार। नबिल बैंक, सँगै अघि। टीका रिजोर्ट स्वीट्स एन्ड स्पा पोखरा, राष्ट्रको साथ, किसान। डायमेक्स यूपीवीसी विंडो एंड डोर सिस्टम मेड इन नेपाल।